जय नेपाल सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले लागु औषध ओसार पसारमा संलग्न 6 जनालाई विभिन्न मिति र समयमा लागु औषधसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पश्चिम सुनवल नगरपालिका 4 तुरिया बस्ने वासुदेव कुमाल, सुनिल भन्ने लोकबहादुर पुन मगर, मध्यबिन्दु नगरपालिका 1 बस्ने सुजन जैसी, रूपन्देहीको बुटवल उपमहानगरपालिका 13 बस्ने विमल घिमिरे, चितवनको रत्ननगर नगरपालिका 6 बस्ने सिमोन महतो र भरतपुर महानगरपालिका 2 बस्ने निरज गुरुङ रहेका छन्। पक्राउ परेका निजहरूको साथबाट प्रहरीले डाइजपाम, नोर्फिन र फेनार्गन गरी 115 एम्पुल सेट, नाइट्रोबेट 258 ट्याब्लेट, स्पासमा 8 क्याप्सुल लागु औषध बरामद गरेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले लागु औषध चरेसहित 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बागलुङको निसीखोला गाउँपालिका 6 भिवाङ बस्ने 56 वर्षीय कुम्बहादुर बुढा रहेका छन्। बुढालाई प्रहरीले 2 केजी 200 ग्राम अवैध लागु औषध चरेसहित पक्राउ गरेको हो। विशेष सूचनाको आधारमा खटिएको बागलुङको प्रहरी टोलीले निजको घरसँगै जोडिएको टहरोमा लुकाइराखेको चरेसहित निजलाई पक्राउ गरेको हो। प्रहरीले पक्राउ परेका सबैजना विरुद्ध लागु औषध सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान पनि गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले लागु औषध गाँजासहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला गोर्खा आरुघाट 2 माम्बु घर भई हाल पोखरा 10 बुद्धचोक बस्ने 29 वर्षीय लेखबहादुर गुरुङ, जिल्ला स्याङ्जा बिरुवा 4 स्थायी बसोबास भई हाल पोखरा 5 मालेपाटन बस्ने 28 वर्षीय दिपेन्द्र विक र स्याङ्जाकै पुतली बजार नगरपालिका 1 राङबाङ घर भई पोखराको मालेपाटन बस्ने 26 वर्षीय सुजन गुरुङ रहेका छन्। विशेष सूचनाको आधारमा खटिएको कास्कीको प्रहरी टोलीले निजहरूलाई पोखरा 10 बुद्धचोकमा 7 किलो 852 ग्राम लागु औषध गाँजासहित पक्राउ गरेको हो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान पनि भइरहेको छ। जिल्ला प्रहरी कार्यालय मनाङको प्रहरी टोलीले यही असार 18 गते अवैध जडीबुटी वनलसुन सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला गोर्खा गुम्दा 6 स्थायी घर भई हाल जिल्ला मनाङ चामे गाउँपालिका 3 क्षितिजपुर बस्ने वर्ष 42 को कान्छा भन्ने माइला गुरुङ र निजको घरमा कामदारको रूपमा रहँदै आएको धारचे गाउँपालिका 7 लापु बस्ने वर्ष 38 को चितबहादुर गुरुङ रहेका छन्। पक्राउ परेका निजहरूले अवैध जडीबुटी वनलसुन सङ्कलन गरिराखेको भन्ने विशेष सूचनाका आधारमा खटिएको प्रहरी टोलीले निजहरूको साथबाट 29 केजी 910 ग्राम वनलसुन बरामद गरेको हो। पक्राउ परेका दुवैजना उप थप अनुसन्धान तथा कारबाही प्रक्रिया अगाडि बढाइएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले जुवा तास खेल्ने खेलाउने 8 जनालाई पक्राउ गरेको छ। जिल्लाको काउस्थिति नगरपालिका 2 लोकतन्त्र चोक स्थित जुवा तास खेलिरहेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरीले निजहरूलाई नगद रु 4,32,695 र 4 बुक तास सहित पक्राउ गरेको हो। त्यस्तै जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले पनि यही असार 22 गते जुवा सम्बन्धी कसुरमा 12 जनालाई पक्राउ गरेको छ। जिल्ला स्याङ्जा भिरकोट नगरपालिका 2 ठाडो लाइन स्थित एक होटलमा जुवा तास खेलिरहेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उक्त होटल हृतपूर्व खानतलासी गर्दा रु 1,76,415 रुपैयाँ नगद सहित तास खेलिरहेको अवस्थामा निजहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका सबैजना उप जुवा सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान पनि भइरहेको छ। 16 वर्षीय एक बालिकालाई ललाई फकाइ गरी जबरजस्ती करणी गरेको अभियोगमा कास्की प्रहरीले असार 9 गते 1 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहार प्रदेश पश्चिमी चम्पारण जिल्ला स्थायी घर भई हाल कास्कीको पोखरा महानगरपालिका 9 शान्तिवन बस्ने वर्ष 27 को इन्द्रजित कुमार शर्मा रहेका छन्। निज शर्माले बालिकालाई विभिन्न प्रलोभनमा पारी डर धाक धम्की समेत दिई जबरजस्ती करणी गरी गोप्य रूपमा भिडियो बनाएको र निज बालिकाकै नामको नक्कली फेसबुक आइडी बनाई अश्लील फोटोहरू समेत सामाजिक सञ्जालमा समेत राखेको प्रहरीको अनुसन्धानमा खुल्न आएको छ। पक्राउ परेका निज पर जबरजस्ती करणीको सुरमा मुद्दा दर्ता गराई थप अनुसन्धान पनि भइरहेको छ।
नि सर। यसरी भयो ल, जाउँ सर, उता जाउँ त, उता जाउँ सर। अनि सर मास्क गोजीमा राख्ने कि सही तरिकाले लगाउने त? सर पनि एक्लै स्कुटी चलाउँदा नि मास्क लाउनु पर्छ र भने त्यही माथि मास्क लाम किन ल, मेरै कुरो त हो नि सर। त्यस्तो होइन सर, एक्लै हिँड्दा पनि अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्छ। तपाईँले लगाएको मास्कले मेरो सुरक्षा गर्छ अनि मैले लगाएको मास्कले तपाईँको सुरक्षा गर्छ। तपाईँ हामी सबैको जिम्मेवारीले नै कोरोना सङ्क्रमणबाट बच्न सकिन्छ। अब पनि हेलचेक्राइ गरियो भने सर फेरि अर्को मौका नआउन सक्छ नि, सचेत बनाऊ। असाध्यै राम्रो कुरा गर्नुभयो सर हजुरले। यो महामारीको अवस्थामा हामी सबै आफ्नो ठाउँमा सचेत हुन जरुरी छ। तपाईँ हामी सबैले स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य रूपमा पालना गरौँ। कोरोनाबाट आफू पनि सुरक्षित रहौँ, घर परिवार र समाजलाई पनि सुरक्षित राखौँ। हामी तपाईँकै सुरक्षाका लागि सदैव खटिरहेका छौँ र खटिरहने पनि छौँ। दर्शकवृन्द, अब भने हाम्रा गतिविधिहरूको पालो। नेपाल सरकार गृह मन्त्रालय माननीय मन्त्री स्तरको मिति 2078 साल 3 महिना 7 गतेको निर्णयअनुसार गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरामा सरुवा भई आउनुभएका प्रहरी नायब महानिरीक्षक दिवेश लोहनीले गण्डकी प्रदेश प्रहरी प्रमुखको पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहण तथा स्वागत कार्यक्रमको अवसरमा गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखराका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक भरत बहादुर बोहराले गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक लोहनीलाई प्रदेश अन्तर्गत शान्ति सुव्यवस्थाका विषयमा संक्षिप्त जानकारी समेत गराउनु भएको थियो। पदभार ग्रहण गरेसँगै गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक लोहनीले प्रदेश मातहतका सम्पूर्ण जिल्ला प्रहरी कार्यालय एवं अन्य प्रहरी कार्यालयका प्रमुखहरूसँग भिडियो कन्फरेन्स मार्फत अन्तर्क्रिया एवं निर्देशन गर्नुभएको छ। भिडियो कन्फरेन्समा सहभागी प्रहरी अधिकृतहरूलाई निर्देशन सम्बोधन गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक लोहनीले समयअनुसार आइपर्ने जस्तोसुकै विषम परिस्थितिको सामना गर्न प्रहरी सदैव तयारी अवस्थामा रहनुपर्ने बताउँदै मनसुन सुरु भएसँगै हुन सक्ने विपदजन्य घटनाबाट हुने क्षति न्यूनीकरणका लागि आवश्यक स्रोत साधन र प्रहरी जनशक्ति पर्याप्त मात्रामा परिचालन गर्न समेत निर्देशन गर्नुभएको छ। अपराधको रोकथाम तथा नियन्त्रणका लागि प्रहरी उच्च संवेदनशील भई कार्य सम्पादन गर्नुपर्ने बताउँदै लागोस् र दुर्व्यसनीको प्रभाव दिन प्रतिदिन बढिरहेकाले यसको रोकथाम तथा नियन्त्रणका लागि आफ्नो क्षेत्रमा क्रियाशील भई लाग्न समेत निर्देशन दिनुभयो। जिल्लामा बढ्दै गइरहेको लागोस् दुर्व्यसनी तथा यसको ओसार पसार नियन्त्रणका लागि जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले अभियान नै सञ्चालन गरी विभिन्न मिति र समयमा जिल्लाका विभिन्न स्थानमा गाँजा फडानी गरी नष्ट गरेको छ। अभियान अन्तर्गत हालसम्म स्याङ्जा जिल्लाका भाटखोला, चापाकोट, आदिखोला, वालिङ लगायतका 62 स्थानमा प्रहरी टोलीको सक्रियतामा गाँजा फडानी गरिएको छ। हालसम्म स्याङ्जा प्रहरीले घरायसी प्रयोजन तथा व्यावसायिक तवरले 86 रोपनी जग्गामा खेती गरिएको 23,158 बोट गाँजाहरू नष्ट गरिएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले पनि यही असार 10 गते पर्वतको कुस्मा नगरपालिका 4 र 6 का विभिन्न स्थानहरूमा प्राकृतिक रूपमा उम्रिएका अन्दाजी 800 गाँजाका बोटहरू फडानी गरी नष्ट गरेको छ। स्थानीय जनप्रतिनिधि, सामुदायिक प्रहरी सेवा केन्द्रका पदाधिकारी र स्थानीय प्रहरीको सक्रियतामा उक्त स्थानका गाँजाका बोटहरू फडानी गरी नष्ट गरिएको हो। सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोक पोखराले परिवारको आर्थिक अवस्था कमजोर भई पठन पाठनमा अवरोध पुगेका विद्यार्थीहरूलाई स्टेसनरी सामान वितरण गरेको छ। सामुदायिक प्रहरी सेवा केन्द्रको सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न समस्यामा परि आर्थिक अवस्था कमजोर भएर पनि शिक्षामा चाहना राखी विभिन्न तहमा उत्कृष्ट नतिजा प्राप्त गर्न सफल विद्यार्थीहरूलाई यही असार 23 गते एक कार्यक्रमका बीच सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोकका पदाधिकारीद्वारा स्टेसनरी सामग्रीहरू वितरण गरिएको हो। उक्त कार्यक्रममा पोखराका विभिन्न सरकारी विद्यालयमा अध्ययन गर्ने कमजोर आर्थिक अवस्था भएका 6 जना उत्कृष्ट जेहेन्दार विद्यार्थीहरूलाई कापी कलम लगायतका स्टेसनरी सामानहरू वितरण गरिएको थियो। उक्त सामुदायिक प्रहरी सेवा केन्द्रले विगतदेखि नै छात्रवृत्ति कोषको स्थापना गरी 6 जना गरिब तथा जेहेन्दार विद्यार्थीको माध्यमिक तहसम्मको पठन पाठन निःशुल्क रूपमा गराउँदै आइरहेको छ। अस्पतालमा रगत अभाव हुन नदिन तथा कोरोना भाइरसको सङ्क्रमणका कारण पर्याप्त रक्तदान कार्यक्रमको आयोजना नहुँदा हुन सक्ने रगत अभावलाई मध्यनजर गर्दै यही असार 19 गते पोखरा महानगरपालिका 27 तालचोकमा खुल्ला रक्तदान कार्यक्रम सम्पन्न भएको छ। सामुदायिक प्रहरी सेवा केन्द्र लेखनाथ कास्कीको संयोजन तथा नेपाल रेड क्रस सोसाइटी कास्कीको प्राविधिक सहयोगमा भएको उक्त रक्तदान कार्यक्रममा पोखरा स्थित विभिन्न प्रहरी कार्यालयमा कार्यरत प्रहरी कर्मचारी तथा अन्य आम नागरिकहरूले रक्तदान गरेका छन्। आम नागरिकको जीवधनको सुरक्षा साथै देशको शान्ति सुरक्षा तथा अमनचयनका निमित्त अहोरात्र तल्लीन रहने नेपाल प्रहरीले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत उक्त कार्यक्रमको
आयोजना गरेको हो। उक्त रक्तदान कार्यक्रममा 133 युनिट रक्त सङ्कलन गरी नेपाल रेड क्रस सोसाइटी क्षेत्रीय रक्त सञ्चार सेवा रामघाटलाई हस्तान्तरण गरिएको छ। दर्शकवृन्द, देशभर मनसुन सक्रिय भएसँगै बाढी, पहिरो, डुबान, कटान लगायतका प्राकृतिक विपत्ति पनि व्यापक रूपमा देखा परेका छन्। यस्तो अवस्थामा सुरक्षाकर्मी लगायत सरकारवाला निकायहरूले के कस्ता उद्धार, पुनर्स्थापना तथा राहत व्यवस्थापनका कार्यहरू गरिरहेका छन् भन्ने विषयमा हामीले तयार पारेको एक विशेष रिपोर्ट अबको पालोमा। अपराधको अनुसन्धान, समाजमा शान्ति सुव्यवस्था कायम गराउने, कोरोना भाइरसको रोकथाम लगायत आम नागरिकका आवश्यकताहरूको सम्बोधनमा अहोरात्र खटिरहने नेपाल प्रहरी अहिले प्राकृतिक विपद उद्धारमा तल्लीन रहेको छ। जस्तोसुकै विषम परिस्थितिमा पनि राज्यले दिएको जिम्मेवारी पूरा गर्न आफ्नै जीवज्यानको कुनै प्रवाह नगरी सदैव अग्रपङ्क्तिमा खटिने नेपाल प्रहरी अहिले आम नागरिकलाई बाढी, पहिरो लगायतका विपदबाट जोगाउन रात दिन नभनी खटिरहेको छ। मनसुन सक्रिय भएसँगै निरन्तरको वर्षाका कारण मुलुकभर बाढी, पहिरो र डुबान लगायतका विपद जोखिमका घटनाहरू बढिरहेका छन्। यसको प्रभावबाट गण्डकी प्रदेश समेत अछुतो रहन सकेको छैन। निरन्तर वर्षाका कारण पहाडमा पहिरो बढेको छ भने तराई क्षेत्र बाढी र डुबानको चपेटामा परेको छ। नेपाल प्रहरीले पहिरो तथा डुबानमा परेका व्यक्तिहरूको खोजी तथा उद्धार कार्य, घाइतेहरूको उपचारको व्यवस्था, पहिरोका कारण अवरुद्ध राजमार्ग खुलाउन पहल, पहिरोको जोखिममा रहेका व्यक्तिहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण, पुनर्स्थापना, राहत सामग्री वितरण लगायतका कार्यहरू गर्दै आइरहेको छ। गण्डकी प्रदेश सरकारले प्रदेश अन्तर्गत हुन सक्ने विपदजन्य घटनाको क्षति न्यूनीकरणका लागि पूर्व तयारी, उद्धार, राहत तथा पुनर्स्थापना जस्ता कार्यहरूमा लाग्न सबै सुरक्षा निकाय, स्थानीय प्रशासन, स्थानीय तह समेतलाई आवश्यक सहयोग गरिरहेको साथै प्रति कार्यमा जुट्न निर्देशन समेत गरिसकेको छ। विपद आउनुभन्दा अगाडि नै सबै चाहिँ सरकारवाला निकायसँग चाहिँ एक प्रकारको तयारी, एक प्रकारको अलर्टमा बस्ने चाहिँ गरेको छ र यो वर्षको सन्दर्भमा पनि चाहिँ जस्तो चाहिँ जिल्ला विपद व्यवस्थापन चाहिँ समितिहरूसँग बसेर हामीले चाहिँ पूर्व तयारी योजनाहरू बनाइसकेका छौँ। त्यस्तै स्थानीय हरेक पालिकामा चाहिँ स्थानीय विपद व्यवस्थापन समिति हुन्छ, उहाँहरूलाई पनि हामीले सक्रिय रूपमा बसेका छौँ। विपद हुँदाखेरि सबभन्दा पहिले चाहिँ खट्ने भनेको चाहिँ सुरक्षा निकाय हो। सुरक्षा निकाय अगाडि जाने, त्यसपछि मात्रै स्थानीय पालिकाहरूबाट त्यस जनप्रतिनिधिहरू, त्यस पछाडि गएर अन्य नागरिक समाजहरू जाने भनेको त्यस पछाडि हो। त्यस कारणले गर्दा हामीले चाहिँ चारवटै सुरक्षा निकायहरूलाई चाहिँ हाई अलर्टको रूपमा चाहिँ बस्नको लागि चाहिँ निर्देशन दिइसकेका छौँ र अनि उद्धार भइसके पछाडि अथवा चाहिँ त्यो तत्काल राहत दिनु पर्यो भने चाहिँ सजिलो होस् भनेर हामीले चाहिँ यस प्रदेशका चाहिँ 11वटा जिल्लामा 11वटा चाहिँ जिल्ला विपद व्यवस्थापन समितिहरू छन्। सिडिओ साहबको चाहिँ अध्यक्षतामा त्यो विपद व्यवस्थापन समितिसँग चाहिँ एउटा जिल्ला विपद व्यवस्थापन कोष छ। त्यसलाई चाहिँ प्रदेश सरकारले आवश्यक रकम जिल्ला प्रदेश विपद व्यवस्थापन कोषमा अलरेडी पठाइसक्नु भएको छ र भोलि चाहिँ ठ्याक्क विपद आइपर्न साथ चाहिँ त्यो पैसा तत्काल खर्च होस् भनेर चाहिँ विपद व्यवस्थापन नियमावली र चाहिँ विपद व्यवस्थापन कोषमा चाहिँ रकमहरू पनि पठाएर चाहिँ परिहाल्यो भने चाहिँ सकेसम्म छिटो उद्धार र राहत गर्न सकियोस् भनेर त्यस्तो मेकानिजम हामीले चाहिँ तयार गरेर राखेका छौँ। प्रदेश अन्तर्गतका 11वटै जिल्लामा विपदका उच्च जोखिम क्षेत्रहरूको पहिचान गरी अर्ली वार्निङ सिस्टम जडान गरिएको र आम नागरिकलाई पूर्व जानकारी समेत दिई सचेतना अभिवृद्धि गरिएको छ। यो प्रदेशको 11वटै जिल्लाको चाहिँ एउटा चाहिँ हाजार्ड म्यापिङ तयार गरेका छौँ। कुन कुन चाहिँ ठाउँमा चाहिँ आग लागेको लागि चाहिँ सबभन्दा प्रोन जोन कुन छ, त्यस्तै गरेर बाढी पहिरोको लागि चाहिँ प्रोन जोन कुन छ, त्यस्तै गरेर यो चाहिँ गण्डकी प्रदेश चाहिँ चट्याङको हिसाबले पनि अलिकति बढी चाहिँ खतरनाक प्रदेश भएको कारणले चाहिँ चट्याङको कारणले कुन कुन क्षेत्र चाहिँ प्रोन छ भन्ने कुरो चाहिँ आइडेन्टिफाई गर्ने एउटा हाजार्ड म्याप तयार गरेका छौँ। यो एरियामा जति पनि प्रमुख नदीहरू छन् ती प्रमुख नदीहरूमा चाहिँ यो निश्चित जल सतह चाहिँ पार गरिसके पछाडि वार्निङ दिने सिस्टम त्यो तत्काल हाम्रो चाहिँ पियुसीमा त्यसको सूचना आउँछ। पियुसी पछि चाहिँ सबै चाहिँ मन्त्रालय, त्यस पछाडि गएर जिल्ला विपद समिति, विपद व्यवस्थापन समिति प्रमुख सिडिओ साहबलाई चाहिँ सूचना आउने सिस्टम छ अनि त्यसपछि आउनेछ त्यो सूचनालाई उहाँहरूले चाहिँ मिडिया मार्फत चाहिँ ब्रोडकास्ट गर्ने छ। यस वर्षको मनसुन सक्रिय भएसँगै हालसम्म गण्डकी प्रदेशको मनाङ, गोर्खा, तनहुँ, स्याङ्जा लगायतका जिल्लाहरूमा ठुलो जनधन र पशु चौपाएको क्षति भइसकेको छ। हामीले यो रिपोर्ट तयार पार्दासम्म यस प्रदेशमा 8 जनाको मृत्यु,
23 जना घाइते र 5 जना मानिसहरू हालसम्म पनि बेपत्ता रहेका छन्। साथै बाढी पहिरोबाट 620 घर परिवारका 3293 जना विस्थापित समेत भई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। विपदबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराले मातहतका सम्पूर्ण प्रहरी इकाइहरूलाई जुनसुकै बेला पनि परिचालित हुन सक्ने गरी स्रोत साधन सहितको दक्ष जनशक्ति तयारी अवस्थामा रहन निर्देशन गरेको छ। प्रदेश प्रहरी कार्यालयमा प्रहरी नायक परीक्षकको कमान्डमा विपद व्यवस्थापन समन्वय सेलको स्थापना गरिएको छ भने 17 वटा प्रहरी कार्यालयमा जिल्ला प्रहरी कार्यालय लगायत गढ, दङ्गा, गुल्ममा हामीले डिजास्टर फोकल पर्सनको व्यवस्था गरिएको छ र त्यस्तै गरी विपद व्यवस्थापन गुल्म प्रदेश प्रहरी कार्यालय अन्तर्गत रहने गरी जुन बागलुङमा रहेको छ 50 जना व्यक्तिहरू सिप्रको नेतृत्वमा हरदम स्ट्यान्ड बाई रहेका छन्। सशस्त्र प्रयोग गर्न 50 जनाको टिम, त्यस्तै गरी जिल्ला प्रहरी कार्यालयमा सिप्रको नेतृत्वमा 25 जनाको टिम र इलाका प्रहरी कार्यालयमा 10-10 जनाको टिम चाहिँ स्ट्यान्ड बाई रहेको छ र अन्य प्रहरी इकाइहरूमा रहेका प्रहरी कर्मचारीहरूलाई पनि प्रदेश प्रहरी कार्यालयले विपदको यो समयमा यस घडीमा विपद व्यवस्थापन गर्न सक्ने गरी, विपदमा तत्काल उद्धार गर्न सक्ने गरी, तत्काल राहत पुर्याउन सक्ने गरी स्ट्यान्डमा राखिएको छ। त्यही अनुसार कार्य गर्न निर्देशित गरिएको र कार्य भइरहेको छ। सोही क्रममा गण्डकी प्रदेश सशस्त्र प्रहरीगण पोखरा, गण्डकी प्रदेश प्रहरी विपद व्यवस्थापन गुल्म बागलुङ लगायतका प्रहरी कार्यालयहरू जुनसुकै समयमा पनि खटिन सक्ने गरी आआफ्नो जनशक्ति तयारी अवस्थामा राखेका छन्। प्रहरी स्वयं सतर्कतालाई मध्यनजर गर्दै विपदबाट हुने क्षति न्यूनीकरणका लागि आम नागरिकको सुरक्षा र उद्धारका लागि खटिन तयारी अवस्थामा रहेको छ। प्रदेश अन्तर्गत विपदबाट हुने घाइतेको उद्धार, बेपत्ताको खोजी, भौतिक सम्पत्तिको सुरक्षा तथा स्थानान्तरण, राहत वितरण लगायतका कार्यहरूमा सरकारवाला निकायहरूसँग सहकार्य गर्दै उपलब्ध स्रोत र साधनहरूको उच्चतम प्रयोग गरी नेपाल प्रहरी अग्रपङ्क्तिमा खटिरहेको छ। 11 वटा जिल्लाका विभिन्न भूभागहरूमा भइरहेका विपदका घटनाहरूमा तत्कालै परिचालित भई हामीले घाइतेको उद्धार गरेका छौँ। मृतकको हामीले लासको चाहिँ हामीले मृत रूपमा भए पनि उद्धार गरेका छौँ। सम्बन्धितलाई प्रक्रिया प्रयोग गरेर जिम्मा गरेका छौँ र पहिरोले पुरिएका व्यक्तिहरू, पहिरोले पुरिएका भौतिक सम्पत्तिहरूको पनि हामीले त्यसको पनि हामीले उद्धार व्यवस्थापन गरेका छौँ र राहत व्यवस्थापन कार्य पनि हामीले मिलाएका छौँ। यसमा हामीले विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सुरक्षा निकायहरू, सञ्चारकर्मीहरू, उद्योग वाणिज्यसँग लगाएका व्यापारिक सङ्घ संस्थाहरूसँग समेत समन्वय गरेर आवश्यक व्यवस्था मिलाइएको छ। मानव सेवालाई आफ्नो प्रमुख कार्यक्षेत्र बनाउँदै सदैव आम नागरिकको जीवन रक्षाका लागि खटिने नेपाल रेड क्रस सोसाइटीले पनि सबै सुरक्षा निकायहरूसँगको सहकार्यमा यस्ता विपदजन्य घटनाहरूमा उद्धार तथा राहत वितरण कार्य गरिरहेको छ। विपदका बेला हामी नेपाल सरकार, सुरक्षा निकाय, विशेष गरी नेपाल प्रहरी लगायतका सबै सुरक्षा निकायहरूसँग मिलेर चाहिँ काम गरिरहेको अवस्था छ। दुर्घटनाजन्य अवस्थाहरू र ठुल्ठुला विपत्तिका बेला ब्लडहरू हामी निःशुल्क प्रदान गर्ने पनि गर्दछौँ। नेपाल प्रहरी लगायतका सबै सुरक्षा निकायहरूसँग मिलेर काम गर्ने अवस्थामा हामीले चाहिँ गरिरहेको अवस्था र विगतमा यसरी मिलेर काम गर्दाखेरि सर्भिस पनि छिटो भएको र सर्भिस पनि सही तरिकाले चाहिँ सेवाग्राहीले पाउन सकेको अवस्थाहरू छन् र भोलिका दिनमा पनि हामी मिलेर काम गर्ने कुरामा चाहिँ गर्छौँ। मौसम पूर्वानुमान महाशाखाका अनुसार गत वर्षको तुलनामा यस वर्ष बढी पानी पर्ने सम्भावना रहेको र विपदका घटना समेत बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन र तयारीमा लाग्न सम्बद्ध निकायहरूलाई अपिल समेत गरेको छ। बढ्दो अव्यवस्थित सहरीकरण, अवैज्ञानिक बस्ती तथा भौतिक पूर्वाधार विकास प्रणालीले निम्ताएको यस्ता विपदबाट जोगिन बृहत अध्ययन गरी दिगो रूपमा निराकरण गर्न प्रकृति संरक्षण मा सबै सरकारवाला निकायहरूले विशेष ध्यान दिनुपर्ने देखिन्छ। पहिरो हुने सक्ने ठाउँ छ, सम्भावित ठाउँ छ, पोहोर पनि अलिअलि नजिक के गएको थियो, त्यस्तो ठाउँ हामीलाई लागेको छ, कुनै बस्ती नजिक त्यस्तो लागेको छ भने त्यो बर्सात हुनुभन्दा अगाडि चाहिँ हामीले इभ्याकुएसन प्लान बनाउनु अति आवश्यक हुन्छ। अनुपयुक्त भूपयोगले गर्दाखेरि चाहिँ हाम्रो यो बाढी पहिरोका समस्याहरू म्याक्सिमम रूपमा आइराखेका छन्। भू क्षमता अनुसारका विकासका पूर्वाधारहरू
र भूक्षमता अनुसार नै त्यसको उपयोग गर्नुपर्ने हुन्छ। सडक हामीलाई चाहिन्छ, तर कुन त्यसको ठिक एलाइनमेन्ट कुन हो भन्ने कुरो चाहिँ पहिल्याएर मात्रै हामीले चाहिँ सडक निर्माण गर्न सक्यो भनेदेखि त्यो दिएको हुन्छ। र हामीले रोडहरू बनाउँदाखेरि पनि त्यसबाट निस्कने जुन पानी छ, त्यसको चाहिँ जुन पानी भल छ, त्यसको सही व्यवस्थापन, रोड पनि बनाउने र त्यसको व्यवस्थापन पनि सँगसँगै जाने हिसाबले हामीले गर्न सक्यो भनेदेखि भूक्षयको समस्या छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। क्षति तथा जोखिम न्यूनीकरणका लागि आफ्नो क्षेत्रमा कुनै पनि विपदका घटना हुने सम्भावना देखिएमा वा भइहालेमा तत्कालै नजिकैको प्रहरी कार्यालय वा प्रहरीको 100 वा 103 मा फोन गरी जानकारी गराउनु हुन समेत अनुरोध गर्दछौँ। आम नागरिक र अन्य सरकारवाला निकायहरूबाट नेपाल प्रहरीले यस्तो समयमा यस घडीमा हामीले सूचना सहयोग लगायत अन्य विभिन्न सहयोगको अपेक्षा पनि गरेका छौँ, गर्न चाहन्छौँ। विशेष गरी विभिन्न ठाउँमा विभिन्न स्थानमा विपदजन्य घटना हुन सक्ने भएकाले त्यसको सूचना अथवा जानकारी हामीलाई दिनुभई सहयोग गर्नुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छौँ। दर्शकवृन्द, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gppo_news@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।